सानो सानो हाम्रो ट्र्याक्टरमा जानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ माइलीकोमा हिउँ फसल पनि हुँदैछ। आमा भेष अनि ठुलो ठुलो मोटो मोटो मान्छेहरूको लागि यो स्मलको लागि हाम्रो कान्दैन। हाम्रो स्कुल छुट्टी भयो। मेरो युट्युबर फ्यामिलीलाई भन्नु पर्ला सो नमस्ते अनि सेवा साथीहरू वेलकम वेलकम ब्याक टु माई च्यानल इट्स मी बिनिता राई खतिवडा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ एकदमै घाँटी दुखेर मेरो स्वर चाहिँ अलिकति डिफ्रेन्ट भइरहेछ सो रहे पनि हजुरहरूको लागि म अर्को नयाँ भिडियो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। नयाँ दिनको सुरुवात भइरहेको छ मेरो आज। सो आजको भ्लग चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ मेरो माइली बहिनीको चाहिँ अब 3 गते टेलर्स ओपनिङ हुँदैछ। उसले चाहिँ अनि सो आज सामानहरू लिएको छ। उसले चाहिँ सिलाएर राख्नु भ्याएन नि त। सो उसले चाहिँ अब बाहिरबाट सामान किनेर ल्याएर चाहिँ डेकोरेसन गरेको छ 3 गते लागि। के कस्तो भनेर भन्दाखेरि चाहिँ अब सिलाएर राख्नु भ्याएन। सो त्यसैले उसले चाहिँ बाहिरबाट सामान लिएर चाहिँ होइन ऐ पाछु बाहिरबाट सामान लिएर आज हामी डेकोरेसन गर्नु जाँदैछौँ। टक्क मिलाएर राख्नुपर्ने हुन्छ 3 गतेको लागि तयारी। सो हामी त्यही कामको लागि अब जाँदैछौँ। अनि के कस्तो सिलाउँछ उसले भन्दाखेरि चाहिँ लेडिजको अल डिजाइन होइन, अब डिजाइनर चाहनुहुन्छ भने पनि उसले डिजाइन खालको बनाइदिन्छ। हजुरहरूलाई कस्तो डिजाइन मनपर्छ त्यस्तै उसले लेडिजको सबै सिलाउँछ, तर बोइजको चाहिँ सिलाउँदैन। अनि लेडिजको अब हार्डनेट लगाएकोहरू पनि सब उसले सिलाउँछ। कस्तो खालको अब कस्तो खालको भन्नुहुन्छ भने चोलो डिजाइन हुन्छ होइन, अब चौबन्दी चोलोहरू ह्यान्ड दिन हजुरहरूलाई कस्तो डिजाइनको मनपर्छ उसले त्यस्तै डिजाइनको सिलाउँछ। सो हामी चाहिँ त्यही कामको लागि अब डेकोरेसन मिलाउनु पर्ने हुन्छ नि त, किनभने अब 3 गते त आइसक्यो। आज जेठ 32 गते लास्ट हो। अब असार 3 गते चाहिँ ओपनिङ छ। सो हजुरहरू पनि आउनुहोला, नजिक हुने साथीहरू। मैले यहीँबाट निम्तो गर्दै है, किनभने अब गाउँठाउँमा त यता होइन जात कहाँनिर फेरि अब म तपाईँहरू लोकेसन पनि भनिदिन्छु कहाँ भन्दाखेरि चाहिँ बुढौली चोकेमा होइन, लेटाङ मोरङ लेटाङ पनि तर प्रायः जस्तो जाते भन्छ, जाते नै भनिदिनु न त, जाते 8 नम्बर चोक्केमा, बुढौली चोक्केमा छ। उसले चाहिँ अब भर्खर स्टार्ट गर्न लागेको छ। हुनु त पहिलेदेखि नै सिलाउँदै आइरहेको हो, तर उसले बिचमा ग्याप गर्यो नि त, छोड्यो। त्यो छोडेर अहिले चाहिँ फेरि नयाँ देमारको रुममा अब रुम लिएर चाहिँ उसले त्यहाँनिर रुम लिएर अब गर्नुपर्ने भनेर चाहिँ उसले अब स्टार्ट गर्दैछ। सो साथीहरू हामी त्यसको लागि ड्रेस सामानहरू मिलाएर राख्नुपर्नेछ। अनि हामी चाहिँ अब त्यसको लागि जाँदैछौँ। हजुरहरूलाई के कस्तो लेडिजको लाउनु मन लागेको छ, अब बिहेको जस्तै चोलोहरू पनि हुन्छ सबै उसले सिलाउनेछ। हजुरहरू पनि आउनुहोला भन्दै हामी लाग्यौँ है साथीहरू। अरू चाहिँ भिडियोमा हेर्नुहोला। आहा मस्ती गर्दै छिटो चाहिँ सानो सानो हाम्रो ट्र्याक्टरमा जानुपर्ने हुन्छ। जामा त त्यहाँ पछाइबाटै अब लग्छ। कास्मी हामी कहाँ आएको, एक हातले नकुदाऊ है, डर लाग्छ। त्यही त अलिक माथि सुर्केको भए हुन्थ्यो। काछु ए काछु माइजु हामी माइलीकोमा गएको सानो सानो साइकलमा यहाँ बाइसिकलमा हजुर मलाई बोला जस्तो लाग्यो। कासु हेर न हौ यहाँ, अरे हजुर भन्ने हजुर। हामी चाहिँ साइकलमा गयौँ है माइलीको न्यू पसल ओपनिङको लागि तयारी गर्नु।
हाम्रो माइलीको पसल खुल्दैछ गाइज। हाम्रो चाहिँ ड्राइभर यहाँ हुनुहुन्छ, उहाँ चाहिँ बाइक के साथमा छोडेर भरे आउने होला नि त, यता कि नै आउने 3 गति ओपनिङ गर्नुपर्ने। सो हामी चाहिँ अब त्यसको लागि तयारी गर्न टक्क, अब लुगाहरू सबै नयाँ नयाँ छ, त्यो चाहिँ अब आज राख्नुपर्ने हुन्छ। अनि 3 गति ओपनिङको लागि अब सबैजना हुनुहुन्छ, हामी चाहिँ त्यसको लागि तयारी गर्नको लागि चाहिँ हामी जाँदैछौँ। हाम्रो माइलीको चाहिँ अहिले नयाँ पसल खोल्नु लागेको चाहिँ ठ्याक्कै बुढेली चोकमा हाम्रो देमाको घरमा चाहिँ उसले ओपनिङ गर्दैछ अब 3 गते। सो हामी चाहिँ अब बाइसिकलमा जाँदैछौँ। मेरो स्वर चाहिँ हल्का भाँसिरहेको अवस्था, घाँटी दुखिरहेको छ नि त, सो छोरा मान्छे जस्तै स्वर सुनिँदैछ साथीहरू। यो सेतो ठुलो घरमा चाहिँ हाम्रो माइलीले पसल खोलेको छ। ज्वाइँले त नि आफै गर्छ त नि उसको मोबाइल। त्यही त, ज्वाइँले गर्नु लाउनु पर्ने रहेछ, जानिएन। आइया है हिटो कुरिटको लागि हामी चाहिँ आएको, अब हाम्रो काम चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। माइलीमाको न्यू घरको न्यू कोठा, एकदम कलर पनि दामी आउनुभएछ, काटी ठुवा पनि माया लाग्दो, छिटो सघाउ तिमी पनि काम भन भने उल्टी के भन्नुहुन्छ। यो चाहिँ सेतो खालको चोर हो, यहाँ हेर्नु होला, यहाँनिर चोर सिलाउनु आउनु होला, डिजाइन डिजाइनको आफूले जस्तो भन्नु छ त्यस्तै दामी गरी सिलाइदिन्छ हाम्रो माइली बहिनीले। छोड़ा छोड़ा
What
600 ठग है यो
ओपन को लागि यो पनि छ आमा भेस अनि यहाँ यो लङ सुरुवाल अनि यो भेस्ट ठुलो ठुलो मोटो मोटो मान्छेहरुको लागि यो स्मलको लागि अनि यहाँ नेर चाहिँ माइलीले चोलो सिलाउँछ यो चोलोको लागि फर्म अनि यहाँ छ कपडाहरु चाहिँ लेङ्गाको लागि यो चाहिँ सबै लेङ्गाको कपडाहरु हो अनि यहाँ छ यो नाइट के भन्छ यसलाई म्याक्सी भन्छ हैन माइली नाइट म्याक्सी यो अनि यो सुरुवाल हो लङ सुरुवाल 400 रुपैयाँ अनि यो आमा भेस अघि मैले हजुरहरूलाई यहाँ देखाएको थिएँ यस्तो भेस हो अनि यो साडी एकदम डिजाइनर छ तर यो चाहिँ 1000 को 1000 को कलर कलर कलरमा छ पिङ्क कलर यो रेड यो कलेजी कलर सबै मिक्स छ अनि यहाँ छ अर्को स्मल त्यो चाहिँ 2XL थियो यो चाहिँ लार्ज हो अनि यहाँनिर चाहिँ नाइट सुट पनि थियो नाइट सुट कहाँ छ ए नाइट सुट त माथि अनि यो चाहिँ सर्टबाट 400 यसको चाहिँ दाम सर्टबाट सुरुवाल हो यो सुरुवाल चाहिँ यो सुरुवाल चाहिँ यहाँ सर्ट सुरुवाल त छुरु उयो गरेको रहन्छ झुन्डाको रहन्छ अनि यो चाहिँ 400 को सुरुवालहरू यो सबै क्वालिटी एकदमै राम्रो छ अनि यो नाइट म्याक्सी हो अनि मैले अघि नाइट म्याक्सी भनेर देखाएको चाहिँ योबाट हो योबाट हो स्मल पनि छ लार्ज पनि छ यो सुरुवाल अनि यो सुरुवाल अनि यो स्मल र लङ यहाँ अघि मैले हजुरहरूलाई देखाइसकेको छु अनि यस्तो खालको सल पनि छ है साथीहरू अनि यहाँ हाम्रो चाहिँ अरू के छ भने यो चाहिँ सुट नाइट सुट नाइट सुट अनि यो अघिको मैले देखाएको म्याक्सी अनि यहाँ अरू के छ बाँकी ए चोलो यो चाहिँ यस्तो खालको चोलो हो कलर कलर कलरको छ जिब्रो पनि घरिघरि बाङ्गिन्छ कि क्या हो यो चाहिँ यस्तो यस्तो कलरको छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको दुवै कहाँ जानुभएको हौ अनि यो ढाकाको लेडिज र जेन्ट्सले नै लाउँछ यहाँ पनि छ यो सबै माइलीले हजुरहरूले अर्डर गरे अनुसारको सिलाइदिन्छ कस्तो भन्नुहुन्छ त्यस्तै सिलाइदिन्छ यो नेट हार्ड नेट यो लगाएर पनि उसले लेङ्गाहरू सिलाइदिन्छ पसलको डेकोरेसन चाहिँ यति नै रहेछ गाइजो सक्यो आयो भोलि फेरि थप्ने अटो बताउनु मिलाऊ भयो छोड्देऊ त्यो होइन सक्यो सक्यो लु झर स्टाइल मारेको हो ए त्यस्तो कुरा लड्छौ भयो मिलो मिलो यो दबाई खाएपछि म थुर्थुर थुर्थुर थुर्थु कामछु हौ खोकेको एउटा दबाई छ कि कास्मीले देऊ आनी ल एउटा लजाएको अरे निउले ल लजाएको ल चल भुन्चे माया गरिदेऊ भाइलाई माया गरिदेऊ भाइलाई माया गरिदेऊ छिटो दुकुनु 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 हाई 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 डर लाग्यो यहाँ आएर डर लाग्यो ल डर लाग्यो हो डर लाग्यो म किन थिच्नु सकिँदैन ए यो त बाहिरै जान्छ ए ल आजको हाम्रो डेकोरेसन सक्यो सो हामी अब घरतिर लाग्दैछौँ कान्देन हाङलाई लिएर यता हेर न बेबी कान्देन हाङलाई लिएर इकुलबाट घर लग्नु पर्नेछ होइन हो
काशीलाई ए कान्देनलाई पर घर लैजाऊ न पहिला कान्देन आङको स्कुल लागि मामेरो हाम्रो कान्देन आङको स्कुल छुट्टी भयो ओ काले घर लग्नु पर्ने हुन्छ काश्मीर तल्ती र माथिर काश्मीर माथिर हामी बाइसिकलमा गएको थियौँ साथीहरू अहिले चाहिँ हिँडेर घर जानुपर्ने भइरहेछ किनभने हाम्रो बाइसिकल चाहिँ हाम्रो ज्वाइँले लग्नुभयो अनि हामी सबैजना हिँडेर जाँदैछौँ नानीहरू चाहिँ खुसी भएर कुद्दैछ अनि हाम्रो माइलीको कस्टमर चाहिँ सबैजना आउनुहोला त्यहाँ चाहिँ एकदमै होइन उसले डिजाइन अनुसारको हजुरहरूलाई कस्तो मनपर्छ त्यस्तै चोलोहरू सिलाउँछ लेङ्गा बनाउँछ साडी पनि लगाइदिनु पर्नेछ भने लगाइदिन्छ बेहुलीको लागि हजुरहरूले अर्डर गर्नुहुन्छ भने अँ के साडी अरे के हो त्यो भनेको रेडिमेड जस्तो ए अँ त्यो पनि बनाउँछ अरे सो आउनुहोला हजुरहरू आउनुहोला हाम्रो बुढौली बुढौली चोके नै छ आउनुहोला कुदौँ कुदौँ वेलकम छोरु स्वर चाहिँ फेरि भाँचिएर है मेरो ओ दादालाई गर्नु न त्यसरी छिटो कति बज्यो साढे आठको गाडीमा त कति दुई बजे पुग्छ अनि उहाँ तिन बजे बोकेर आएर साढे आठ बजे के लुइन त्यो गर्नु न नानीलाई गाडी साइकल आयो साइकल मास्तिर आऊ मास्तिर साइड है के गर्नु पढाइ मनपर्छ होला तँ दादालाई गर्नु न भन्दैछु अहिले म हाम्रो गाउँमा चाहिँ नि जाति एरियामा चाहिँ के अरे पानी परेर यस्तो नजारा भइरहेछ मौसम के गरेको नानी हो स्कुल छुट्टी भयो ए बाई कसको नानी हो सानो चाहिँ तिम्रो बहिनी ए उसको बहिनी लिन आएको हौ लु जाउँ कान्दा नाङ चाहिँ उसको बहिनी लिन आउँदैछ भाउजू सन्चै हुनुहुन्छ फेरि अहिले म साइड साइडमा हिँडेँ न साइड साइडमा छुटेन उसको बहिनी आउँदैछ कि छैन भन्दै कान्दाङले चियाउँदैछ हौ माइली यो चाहिँ हाम्रो जाते गाउँको नजारा आजको हातले किनभने पानी परेर मौसम एकदमै दामी भइरहेछ हेलो के छ खबर सब्सक्राइब हाल्नु नभुल्नु ल ल ल धेरै धेरै धन्यवाद अनि हामी चाहिँ अब हाम्रो घर आइपुग्नु लाग्यौँ के भयो छोरा हाम्रो छोराको यो के हो यस्तो यहाँ हुनुहुन्छ खोइ जुम पारेर ल्याइदिनु भयो यहाँ हुनुहुन्छ हाम्रो दाई यता फर्केनु बिग फ्यान हामी गयौँ है ल ल अच्छा भाइ के भन्दैछ जानु न आम यहाँ र यो दादा के भएको छ निलाउन आँटिरहेछ
आयो हाम्रो कान्दु हाँग चाहिँ यहाँ निदाउन आँटिसक्यो, निदाउन आँटिरहेको छ। सो हामी चाहिँ अब घर आइपुग्नु लागेको छ। कसो छुटाउ अलिक घट्नुपर्ने छ, आफै ऊ के अरे डिजाइनर आफै फेसन पनि गर्नुपर्ने छ। अरू फेसन सो गर्ने बिस्तारै बिस्तारै सुन्नुभयो होला नि साथीहरू, फेसन सो गर्नुको लागि चाहिँ स्लिम हुनुपर्छ। हामी चाहिँ एकदम जम्बु भइसक्यौँ क्या, ऊ भइसक्यौँ क्या। सो हामी अब घट्नुपर्ने छ अनि फेसन सो गर्नुपर्ने छ। यसले चाहिँ कति छुट्टी झारेको मैले, मलाई अलिअलि छुटिसक्यो झारेको देख्दाखेरि। ओए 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 गाडी आयो परबाट, मेरो काले स्कुलबाट आउँदैछ मेरो काले। हेलो भन काले, मैले हेलो भन कालेले। सो साथीहरू हामी आइ पनि सक्यौँ अनि अब मेरो माइली बहिनी चाहिँ के कस्तोहरू सिलाउँछ भनेर मैले हजुरहरूलाई भनि पनि सकेँ अनि अब हजुरहरूलाई मन परे होइन, मन लागेमा बुढुली चोक ठ्याक्कै चोकैमा छ मेरो बहिनीको पसल, त्यहाँनिर चाहिँ डिजाइन डिजाइनको सिलाउनु आउनु सक्नुहुनेछ। अनि ओपनिङ चाहिँ 3 गते छ अनि आज चाहिँ हामीले त्यही सामानहरू चाहिँ डेकोरेट गरेर आएको, अब थोरै भयो सामानहरू। सो आज ज्वाइ किन्नु जानुपर्छ, अब 3 गतेसम्ममा रुम के कस्तो हुन्छ म हजुरहरूलाई देखाउनेछु फेरि अरू पनि। सो आजको लागि यति नै भन्दै म मेरो भिडियो इन गर्न चाहन्छु। सो बाई बाई गाइस।